यहाँ चाहिँ आज बजार सैनिटाइज गर्दै हुनुहुन्छ रहेछ। यो चाहिँ हाम्रो याङयाङ बजार हो, सानो छ, सफा छ, राम्रो छ। यहाँनिर चाहिँ ट्याक्सी गाडीहरू राख्नुहुन्छ, अन्त तल्लोपट्टि चाहिँ दोकानै दोकानहरू छ। यहाँबाट सिधा माथि चाहिँ फेरि यो डाँडामा चाहिँ यहाँनिर माथि चाहिँ भाले ढुङ्गा छ। यो माथिल्लोपट्टिको चाहिँ यो प्राइमेरी हेल्थ सेन्टर हो याङयाङको, अन्त त्यहाँनिर चाहिँ यो पुलिस स्टेसन चाहिँ माथि छ, अहिले पिएस भएको छ नि त याङयाङमा पनि, अन्त ड्युटीवालाहरू चाहिँ त्यहाँ बस्नुहुन्छ। अलिअलि यहाँबाट देख्दैछ, फोटो खिचिहाल्नु पऱ्यो एउटा। यहाँनिर देख्नुहुँदैछ, यो चाहिँ ड्युटी गर्ने हो, हाम्रो दादाहरू यहीँ ड्युटी गर्नुहुन्छ। अहिले चाहिँ बिजु दाजु यहाँ ड्युटीमा हुनुहुँदो रहेछ, अन्त मेन बजार चाहिँ यही हो सानो। यतापट्टि तपाईँले देख्दै हुनुहुन्छ, यहाँनिर चाहिँ पहिला हाट लाग्थ्यो, तर अहिले चाहिँ यो COVID-19 गर्दाखेरि हाट लाग्दैन। आजकल चाहिँ मान्छेहरू पर हाट घरमा अलिअलि सब्जी बेच्नुहुन्छ, यहाँ चाहिँ अहिले हाटहरू लाग्दैन। यो चाहिँ मेडिकल स्टोर हो शान्ति सिस्टरको। यो माथि स्यामसङ लेखेको, त्यहाँ चाहिँ समीर इन्टरप्राइज भाइको दोकान छ, मोबाइल फ्रिजहरू बेच्नुहुन्छ। अन्त त्यहाँनिर लुगा दोकानहरू अलिअलि, एउटा त बन्द पनि रहेछ, कुन चाहिँ बन्द पनि गर्नुभएको रहेछ। अन्त यहाँ पनि प्राइभेट गाडीहरू चाहिँ यहाँ राख्नुहुन्छ। छक्कै भन्छ फोनमा हेर्दै के बोलेर हिँड्दैछ हुन्छन्, हेरिरहेको हुन्छन्, तर अब के गर्नु, भिडियो बनाउनु लागि युट्युबमा आएपछि चाहिँ लाटी भने पनि जे भने पनि भिडियो गर्दै हिँड्नै पर्छ, तपाईँहरूलाई देखाउनै पर्छ है। त्यही भएर बजारमा पनि अब सरम बेसरम हुनुपर्छ क्या। हेर्नु है, त्यहाँ ब्याङ्कमा यति बेसी भिड रहेछ, तपाईँहरूलाई म ब्याक क्यामराबाट देखाउँछु। यो स्टेट ब्याङ्क अफ इन्डिया, यो चाहिँ SBI, यहाँ चाहिँ यति बेसी भिड लागिराख्नु भएको छ। मान्छेको आफ्नो आफ्नो काम हुन्छ, अब दसैँ पनि आउनु आँट्यो, त्यही भएर मान्छेहरू अब सपिङ गर्नु लागि आउनु भएको होला। तर ब्याङ्कमा चाहिँ एकदमै भिड लागिराख्नु भएको छैन, सोसियल डिस्टेन्सिङ भन्ने चाहिँ केही पनि छैन। अब सबैजना डराउनु छोड्नु भएको छ COVID-19। यहाँ अगाडि चाहिँ एउटा मन्दिर छ, सिङताम गान्तोक जाने बाटो हो, यता चाहिँ हाम्रो घर जाने बाटो है। त अब हामी चाहिँ म चाहिँ घरतिर लागे, बिजु दाजुलाई पनि बजारमा भेटेर एकछिन गफ भयो, अन्त भन्नु थियो बिहान फोन गर्नु पर्थ्यो, भाउजू नि यहाँ जानु हो भन्नुभयो, सब्जी चाहिँ त्यहीँ राखेर गएँ। अहिले सेनिटाइजेसन सेनिटाइज गर्दै, दोकानहरू सेनिटाइज गर्दै यहाँ आइपुग्नु भएछ।